जय मसिंह सालोम तथा नमस्ते। आज हाम्रो बीचमा एकजना दिदी हुनुहुन्छ, दुर्गा देवी तिमिलसेना, र उहाँसित आज हामी विशेष कुराकानी गर्छौँ। दिदी जय मसिंह। जय मसिंह। अनि हजुरको घर कहाँ हो बताइदिनु न हजुरको? मेरो घर सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा है? अनि अब हजुर चाहिँ कति वर्ष हुनुभयो? म 73 वर्ष भयो। 73 वर्ष भयो है। अनि अहिले तपाईँ 73 वर्ष हुनुहुन्छ, अनि प्रभुलाई पनि पाउनु भयो नि त? प्रभुलाई पाइसकेँ। कसरी प्रभुलाई विश्वास गर्नु पुग्नु भयो त हजुर? खोइ यही दिदीले हो मलाई ग्रहण गरेको, पहिला त्यो बहिनीले ग्रहण गरेको। ग्रहण गरेपछि उहाँले तपाईँलाई कसरी सुसमाचार सुनाउनु पुग्नु भयो त? अनि हाम्रो सँगसँगै थियो नि त कोठा, सँगसँगै कोठा थियो, अनि मेरो दुःख थियो नि त धेरै, धेरै समस्या, धेरै दुःख हुने देखेको भएर, अनि मलाई खर्च हेरफेर गरेको थियो। खर्च हेर मेरो प्रभुले अब यस्तो दुःख पाएको बुढाबुढी मान्छे, असहाय अनाथ यस्तो मान्छेलाई हेर्नुपर्छ भनेर भन्नुभएको छ। ला तँलाई, तैँलाई देखेँ मैले भनेर तपाईँलाई समय समयमा सहायता गर्नुहुन्थ्यो? गर्नुहुन्थ्यो। उहीँ गठा घरमा हुँदै, दिदी गठा घरमा हुँदैखेरि गर्नुहुन्थ्यो। गर्नुहुन्थ्यो है? गर्नुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै अनि तपाईँलाई विश्वास गर्ने मन लाग्यो मलाई? अनि यता थिमीमा आइकन पनि दिदीले धेरै हेल्प गर्नुभयो मलाई, धेरै नै गर्नुभयो। गरिसक्नुपछि मैले माग्नु पर्दैन, मलाई यो चाहियो त्यो चाहियो भन्नु पर्दैन यिनलाई, यति छन्। अनि त्यसो भनेपछि आफै पुर्याउनु आउँछ नि, तँलाई सामान छैन होला, के छैन होला, ला भोकै। ए भनेपछि चाहिएको सामान तपाईँलाई उहाँले खोजखाज पारेर अर्थात् आफैसँग भएर पनि दिनुभयो? दिनुहुन्छ, दिनुहुन्छ। अनि पहिला रात भनेर चाहिँ रवि सरले पनि अनि दिदीले पनि रात दिनुभयो, सबै कुरा चाहिए जति दिनुपर्ने जति दिनुभयो, अनि कोठा भाडा पनि तिर्दिनु भयो, एक एक महिनाको हजुर तिर्दिनु भयो। अनि त्यहाँबाट रहेको बाँकी चाहिँ अनि अरू खर्च पर्च दिँदै हुन्छ, दिँदै दिँदै गर्नुभएको थियो हजुर। अनि त्यही रवि सरसँग चाहिँ त्यो भोटिङलाई लिएर गएपछि ढाना थाहा परे डाड भयो, अनि त्यहाँबाट चाहिँ दिन छोड्नु भयो। अब दिँदा दिँदै डाड गर्ने के के भन्छ, नदिने भनेर नदिनु भएको। अनि त्यहाँदेखि दिन छोड्नु भएको, 2 वर्ष दिनुभयो, 2 वर्ष गरेर नदिनु भएको हजुर। यो दिदी चाहिँ आफै पुर्याउनु जानुहुन्छ कोठामा, अहिले पनि अहिले पनि जानुहुन्छ, बिचरा जानुहुन्छ कोठामा, अहिले पनि तपाईँलाई सहायता गर्नुहुन्छ, गरिरहेकै हुनुहुन्छ, गरिरहेकै हुनुहुन्छ। अनि अब यसरी बसेर हुँदैन, अब एउटा केही त गर्नुपर्छ, म यस्तो ठाउँमा लगेर राखिदिन्छु भन्नुहुन्छ। मलाई चाहिँ विश्वास लाग्छ कि गाँस बाँस कबास मलाई आवश्यकता छ, यो मिल्छ भने म इन्टरभ्यू दिन्छु भनेर तपाईँ मिडियामा आउनुभयो हजुर। अनि हजुरको अलिकति पारिवारिक वातावरण, हजुरको दाजुभाइ दिदी बहिनी के छ कसो छ, अनि यो बारे नि बताइदिनु न। दाजुभाइ दिदी बहिनीको होइन, मेरो कुरा हुन्छ हजुर, मेरै कुरा। मलाई चाहिएको छ सबै कुरा, आवश्यकता मेरो छ। अनि हजुरको कोही सहायता गर्ने आफन्त कोही छैन? छैन, कोही छैन है? छैन। आमा बुवा कोही छैन? मेरो आमा बुवा मरेको, बुवा जानुभएको 58 सालमा, आमा जानुभएको अहिले 16 वर्ष, 16 वर्ष भयो आमा जानुभएको 16 वर्ष। अनि हजुर चाहिँ अनम्यारिड है नि त हजुर, कसरी तपाईँ बिहे नै नगरेर बस्नुभयो त? कस्तो भनेदेखि सबैको श्रीमानले हजुर श्रीमतीलाई खाएर आउने अनि चुट्ने कुट्ने, दिनभरि काम गरेर आउँछन्, अनि घरमा आएपछि के कुरा मिल्दैन, श्रीमतीलाई भकुरी हाल्ने, झगडा गर्ने, झगडा गर्ने। अब श्रीमतीलाई, अब हामी जस्तो भइदिएको थियो त श्रीमानलाई नि हामी ठिक पार्ने थियौँ, नसक्ने नसक्ने श्रीमानकै मात्रै बसमा पर्नु पर्ने, त्यही घरको खाने खाने, त्यही घर बसमा पर्नु पर्ने। अनि त्यस्तो गरेपछि त अलिकति नारीले पनि त केही अधिकार पाउनु पर्यो नि, होइन? नारीले पनि अधिकार, हक अधिकार पाउनु पर्यो। अनि त्यही कारणले केही पनि हक पनि छैन, अधिकार पनि छैन, चुट्टाइ मात्रै खानु पर्ने, पिटाइ मात्रै खानु पर्ने, दुःख गरेर दिनभरि खायो, यति यति खानु छ, त्यति मात्रै पाएँ, अनि मलाई पनि यस्तै त होला नि निदानले। ए भनेपछि अरूको श्रीमतीले कुटाइ पाएको देखेर हजुरलाई बिहे गर्ने मन लागेन? लागेन। श्रीमान अरू श्रीमान पनि मेरो पनि यस्तै पर्छ कि भन्ने लाग्यो, यस्तै मलाई पनि यस्तै आइलाग्यो भनेदेखि मेरो माइतीले पनि यस्तै भेटाएपछि मेरो माइतीले टेर्दैनन्। अनि अब हुनुपर्ने मुख्य कुरा त घर हो हजुर, श्रीमान श्रीमतीको मुख्य कुरा हो, जस्तो भए पनि दुःख सुख साटेर सुख निम्त्याएर बस्नुपर्ने हजुर। अब श्रीमानै बदमास भएपछि श्रीमतीले कहाँ जानु त, अनि अब जाने ठाउँ त छैन त हजुर। अनि माइतीले त दिइसके, जिम्मा लगाइसके, अब जिम्मा लगाइसके केटीलाई माइतीले हेर्दैनन्, हेर्दैनन्। त्यही कारणले श्रीमानले पनि त्यस्तो गरेपछि कहाँ जानु भनेर भोलि मलाई दुःख हुन्छ भनेर हजुरले पनि बिहे गर्नु भएन? मैले बिहे गर्नु भएन है। अनि भन न, अब तपाईँ यस्तो कति वर्ष रे हजुरको?
73 वर्ष 73 वर्षसम्म हजुरले के गर्नुभयो त जागिर सागिर के खानुभयो मैले जागिर खाएको छैन सर मैले पढे छैन अलिअलि सिग्नेचर गर्छु त्यति हो मैले जागिर खाने पढेको छैन हजुर हजुर फर्निचरमा पढ्न नपर्ने जागिर खाएको थिएँ कति वर्ष गर्नुभयो फर्निचरमा धेरै वर्ष गरेँ घर बनाउनु अनि यो दिदीले हजुरलाई एउटा कुरा भनेको थियो अब यो कुरा भन्न मिल्छ कि मिल्दैन होइन मिल्छ मिल्छ अब हजुरलाई एउटा मलाई प्रश्न सोध्न के मन लाग्यो भने हजुरले त राजपरिवारमा पनि काम गरे भन्ने छ नि भो त होइन होइन काम होइन राजपरिवारमा काम गरेको भए राजपरिवारले कुकनी खाना दिएर पठाउँछ बिदा गर्ने बेलामा होइन त त्यहाँ बसेका नोकर चाकरहरूले नोकर चाकरहरूलाई त पुग्ने सामान अब कति वर्ष खान्छन् अब उनीहरूको त आइतबार सोमबार उनीहरूको शुभकामना दिने बेलामा जहिले पनि भयो सहायता गर्छ अनि हजुर चाहिँ भन न तपाईँ 2008 सालको होइन 73 वर्ष भनेपछि हजुर 8 सालको अनि तपाईँ कति सालमा सुरुमा काठमाडौँ आउनुभयो म कति अन्दाजी 35 सालमा काठमाडौँ आउनु है त्यो बेला 35 सालमा हजुर काठमाडौँ आउँदा यो काठमाडौँ कस्तो थियो बताइदिनु न हजुरको त्यो बेलाको काठमाडौँ यस्तो घर कहाँ देख्नु पाउनुहुन्छ यस्तो घर थिएन है हजुर चाहिँ सुरुमा हजुरको सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदा कहाँ बस्नुभयो पशुपतिमा बस्नुभयो पशुपति कस्तो थियो पशुपति एरिया त्यो बेला पशुपति त्यति राम्रो थिएन पशुपति त्यति राम्रो थिएन अब अहिले कस्तो घर बनाइसक्यो कस्ता मान्छे छन् यो मैले हेर्दा हेर्दै यी ठिमीदेखि लिएर पशुपति चावेल यति जम्मै ठाउँ हेर्दाखेरि अब दरबार मार्ग भनौँ दरबारको इलाका भनौँ कस्तो थियो अब अहिले कस्तो भयो अचम्म अचम्म छ भनेपछि त्यो बेला साना घर थिए झिङ्टीले छाएका अन्त अब पिल्लर राखेको घर थिएन पिल्लर राखेको घर फाटाफुट्टा थिए थिए भनेपछि अरू सबै साना साना घर झुपडीहरू भैँसालाले लगिहाल्यो त्यही पनि भत्कायो है अनि अब भन न 2045 सालमा भूकम्प आयो भन्छन् होइन त्यो बेला हजुर सिन्धुपाल्चोकमा थियो कि यही काठमाडौँमा भूकम्प आउने बेला मै ठिमीमा थिएँ ए ठिमीमा बस्नु हजुर ए मध्यपुर ठिमीमा मध्यपुर ठिमीमा हुनुहुन्थ्यो हजुर झनै मारे नि त नि मलाई उयो लडेर त्यो भुइँचालो आयो भनेर कुद्दै कुद्दै जाँदाखेरि एक दिन त्यो रङ लाउनु भनेर गएको थिएँ त्यो बेला नि खुट्टो भाँची थिएँ खुट्टो भाँची थिएँ अब कोठा के भइसक्यो भने दौड्दै आउँदाखेरि अनिखेरि त्यता आउँदा आउँदै भोलिपल्ट 29 गतेको भुइँचालामा त यो जम्मै यत्तिकै भइहाल्यो लडाइदिइहाल्यो पल्टाइदिइहाल्यो अनि यो आधी घर त मलाई त 3 महिनासम्म त प्लास्टर गरेको थियो नि त्यति खुट्टा अनि अब भन न हजुर चाहिँ गाउँको अवस्था देखेर हजुरलाई बिहे गर्न मन लागेन तपाईँ त 2035 साल धेरै पहिले काठमाडौँ आउनुभएको छ होइन त्यो बेला काठमाडौँ आएपछि हजुरलाई बिहे गर्न मन लागेन लागेन सर लागेन है लागेन अनि हजुरलाई एक्लै जिन्दगी बिताउनु भयो अनि हजुरको दाजुभाइ को थिए मेरो दाजुभाइ दुईजना दाजुभाइ अहिले पनि हुनुहुन्छ छन् हुनुहुन्छ है अनि दाजुभाइहरूले हजुरलाई के भन्छन् त दाजुभाइले अब केही पनि भन्दैनन् तपाईँ आफ्नो स्टाइलले बस्नु भएको छ अनि म आफ्नो खुसीले बसिरहेछु मलाई यहीँ बस यताउता नजा भन्नुहुन्छ तेरो स्थायी ठेगाना यहीँ हो भन्दैनन् दाजुभाइले पार लगाइसके ए दाजुभाइले पनि घरमा आएर बस्नु बहिनी अब बुढेसकालमा कति होला र कसैले भनेन भनेको छैन अहिलेसम्म अहिलेसम्म कोही भेटेन भने आएन आएको छैन त्यो म बिरामी हुँदाखेरि हजुर कसैले पनि आएको छैन यहाँ अपरेसन गर्ने बेला भयो मलाई बिरस्ताल जाँदाखेरि तेरो मान्छेले भन्छ तेरो मान्छेले भन्छ अनि कसलाई लैजानु भयो त तपाईँको मान्छे कोही नहुँदा एक्लै गएँ अनि बाढी पीडितले सबै लगिसक्यो कोही पनि छैन कसलाई ल्याउनु मैले भने डाक्टरलाई तिनजना डाक्टरलाई अनि त्यसो भनेपछि अब तैँले भरे हामी त केही भयो भनेदेखि हामीलाई त जेल जानुपर्छ हाम्रो झागिर खुसिन्छ भनेर भन्न थालेँ डाक्टरहरू म बाँचेँ तिमीले उपचार गर्दा गर्दै म बाँचेँ भने बाँचिहालेँ तिमीलाई धन्यवाद यदि मरिछु भने मुर्दा घर लगेर राखिदिनु चिराफारा गर्छन् गर्नु तिमीहरू जागिर जाँदैन मैले यति भने डाक्टरलाई यति भनेपछि माने हजुरको उपचार गर्दै गर्दै के थियो हजुरको बिरामी घाँटीमा गाउँ आएको यहाँ भइरहेको थियो यहाँसम्म आइरहेको थियो क्यान्सर त भयो क्यान्सर झन्डै भएको झन्डै क्यान्सर भएन क्यान्सर अनि झिङ्गा भन्किन्थ्यो हरियो भन्थ्यो मासु थियो अनि त्यसो गर्दा गर्दै चिर्दा चिर्दा अनि एउटा नसो काटेको छ त्यसको लागि औषधि खाँदैछु अहिले अहिले पनि औषधि खानुपर्छ खाँदैछु अनि खाइराख्नु भएको छ है खाइरहेको अनि अब अहिले हजुरको आर्थिक अवस्थामा हजुरलाई कुनै मण्डलीले अथवा कोही पास्टरले सहायता गर्दैछ
यो दिदीले अलि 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 कहिले काहे एक दुई सय दुई चार सय दिन्छ सहायता गर्छिन् अरू कसैले गरेको छैन छैन है अनि अब तपाईँ जस्तो परमेश्वरलाई विश्वास गरेको अनि बत्तिसमा कहिले लिनुभयो त बत्तिसमा लिएको नि अहिले म त्यहाँ गएको माघमा चार वर्ष लागेर यति आयो हजुर भनेपछि एक दुई वर्ष भयो भनेपछि भयो डेढ वर्ष भयो ए डेढ वर्ष भयो तपाईँले बत्तिसमा लिएको है अब तपाईँ एउटा बाहुनको छोरी होइन हजुरको आमा बुवाहरू बाहुन होइन प्योर बाहुनको छोरी प्रभुलाई विश्वास गर्नु पुग्नु भयो अनि केही सतावट बाधा पनि आयो त बाधा त अब आइरहेकै छ आउँछ के आयो भन्दैन आउँछ आएको छ सर के बाधा आयो मैले अब मलाई अहिले मलाई गाँस बाँस कपास चाहिएको छ मैले बाँसको आवश्यकता परेछ मैले पानी पाएको छुइनँ मैले बत्ती बाल्न पाएको छुइनँ भनेपछि अहिले अन्धकारमा हजुर बस्नु भएको छ अनि तपाईँ बिरामी हुनुहुन्छ औषधि पनि खाइराख्नु भएको छ तपाईँको अपरेसन गरेको यसको पनि औषधि खाइराख्नु भएको छ है औषधि खाइरहेको थियो अलिअलि भएको जोडेको गहना बेचेर उपचार गरी घर भाडा तिरे अनि त्यस्तै कर्मीसँग गर्दा गर्दै भएको अलिअलि भएको धुलो मुलो नि सिधैँ घर भाडा तिर्नु परेको बिरामी भएको उपचार गरेको खर्च नि चाहिहाल्यो डाक्टरलाई दिनु परिहाल्यो यताउति गर्दा गर्दा भएको पनि सिधैँ अब अहिले केही छैन अब अहिले तपाईँलाई दिनु बिहान बेलुका भात खाने पैसा पनि छैन छैन केही छैन केही छैन कोही दिने मान्छे पनि छैन अनि हजुर अब काम पनि गर्न नसक्ने अब बेला भयो होइन असहाय अनाथ सर यहाँभन्दा अरू विकल्प केही छैन अब यो हाम्रो यो जयमसी टिभी हेर्ने दर्शकहरूले तपाईँलाई केही सहायता गर्यो भने हुन्थ्यो भन्ने लागेको छ कि के छ तपाईँ आज यो मिडियामा आउनुको कारण के हो भन्दैनौ न मिडियामा आउनुपर्ने कारण मलाई गाँस र बाँस चाहियो सर अनि त्यहाँबाट अब कसैको दयामाया लागेको थियो त्यो गाँस बाँस अब गाँस र बाँस भनेपछि त बाँस पनि चाहियो त्यसमा गाँस पनि दिनु पर्यो अनि त्यति चाहियो म काम गर्न सक्दिनँ काम गर्न नसक्ने अवस्था आयो आयो मलाई केही न केही सहायता गरिदिनुहोस् भन्नुहुन्छ अनि तपाईँलाई कसैले वृद्ध आश्रममा राख्यो भने बस्नुहुन्छ त बस्दिनँ किन वृद्ध आश्रममा किन नबस्ने मलाई किन वृद्ध आश्रममा बस्न मन लाग्दैन एक्लै दुःख गरेर नै एक्लै बस्ने भोकै भए नि एक्लै बस्ने तर वृद्ध आश्रममा नबस्ने भन्ने हो हजुर अनि यो भन्दाखेरि चाहिँ मलाई अनि हजुरले हजुरलाई मैले कोसिलकारमा नि गरेँ हामीले हजुरले मलाई लिसिएको छ नि त हो नि हो नि अघि अनि त्यसबाट आउला आउला भन्दा भन्दै केही पनि आएन केही आएन मलाई पनि तपाईँको बारेमा कसैले केही पठाइदिएन होइन अनि अब मसँग पनि त्यस्तो भएन हजुरलाई दिन सकिनँ होइन अनि अब भनिदिनुहोस् देश विदेशबाट कतिजना यस्तो मनकारी नेपाली भाषी दाजुभाइ होलान् सहायता गर्ने अब उनीहरूले सहायता गर्यो भने तपाईँलाई कसरी सहायता गर्ने त अब तपाईँको फोन नम्बर केही छ त फोन नम्बर त हजुरलाई नि राख्छु फोन नम्बर त मसँग छ हामी तपाईँको फोन नम्बर त राख्ने नै छौँ होइन अर्थात् तपाईँ कहाँनिर बस्ने त तपाईँलाई अब कोही काठमाडौँको सहायता गर्ने मान्छे आयो भने कहाँनिर भेटिने त मलाई अब हजुरहरूले भेट्न खोज्दाखेरि नागरिक अस्पतालमा आएर कल गर्ने ए नागरिक अस्पतालमा आयो भने त्यही नजिक बस्नुहुन्छ त्यही त्यसको अलिकति तल ए त्यसैको अलि तल अलिकति तल त्यहाँबाट कल गरेपछि मलाई पाउनुहुन्छ ए त्यहाँनिर आयो भने हजुरलाई भेट्न सकिन्छ र तपाईँलाई सहायता गर्न सकिन्छ र हजुरलाई चाहिँ अहिले विशेष गरी के को आवश्यकता हो त अब खानेकुराको हो कि कपडाको हो कि ओढ्ने ओछ्याउनेको हो कि के को एकदमै आवश्यकता छ अहिले एकदम आवश्यकता बाँसकै आवश्यकता बाँसको बाँसको कति छ त भाडा हजुरको कोठाको भाडा त अब मैले भनिहालेँ सरलाई पैँतिस सय तिरिरहेको थिएँ तिरिरहेको थिएँ तिर्दा तिर्दै घरबेटीले टोइलेट पनि लगाइदियो भनेपछि तपाईँको भाडा तिर्दा तिर्दै घरबेटीले टोइलेट बन्द गरिदियो टोइलेट पनि बन्द गर्यो बत्ती पनि काटिदियो अनि बत्ती किन काटिदियो भाडा पानी छैन अरू सबै भाडामा बज लामो छाप्रो छ एउटा अनि त्यो छाप्रोमा अब मान्छेले कोहीले भाडै नतिरिकन हिँड्ने कोहीले के गर्ने कोही जाँड डक्सी खाने बवाल गर्ने घरबेटीको अनि धुनधान गर्ने त्यही गर्दाखेरि घरबेटीले निकालिदियो अरूहरूलाई अरूहरूलाई सबैले निकालिदियो अनि सबैले निकालिसकेपछि अब तँ पनि जा तँ कहाँ जाने हो तँ पनि जा मलाई चासो छैन भनेर घरबेटीले भनिदियो अनि भा त्यो त्यसको बिजुलीको पैसा नतिरेको कारण त्यो लाइन पनि विद्युत प्राधिकरणले काटिदियो
विद्युत प्राधिकरणले काटेको होइन, ए घरबेटीले नै काट्दियो, काटेको घरबेटी प्राधिकरणले त मलाई भनिसक्यो, अब अरू सबै निकालिसक्यो, अरू निकालेको कारण पनि हामीलाई थाहा छ। अनि अब तँ एउटाको चाहिँ बत्ती, तैँले बत्ती तिरिहाल, तिस बत्ती तिरेको, बत्तीको पैसा दिएको र तैँले बन्द नगरिदिए भए हुन्थ्यो, हामी हेरिहाल्थ्यौँ भनिसक्यो प्राधिकरणले। त्यो बत्तीको चेक गर्न आउँछ नि मान्छेले, बत्तीको चेक गर्न आउने मान्छेले यो बत्ती किन काटिदिएको होला, एउटाले बालेको बत्तीमा तेह्र कोठाको मिटरमै, तेह्रै कोठा मिटरमा निस्किन्छ पैसा, त्यही मिटरको हामी लिएर जान्छौँ, नबालेको कोठामा त बत्ती मिटर चढ्दैन, चढ्दैन होइन, भनेपछि यो चाहिँ काट्न नहुने भनेर जुन कोठा बत्ती बालेको छ त्यसैको मिटरमा त चढ्छ, अरूमा त चढ्दैन, लाइनै अफ गरेको छ। हजुर हजुर, हो त्यही कारणले यो बन्द गरेको घरबाट दोस्रो भनेर। अनि तपाईँले अहिलेसम्म कति महिनाको भाडा तिर्न बाँकी छ त? मेरो दुई वर्ष, दुई वर्षको भाडा, साउनमा दुई वर्ष हुन्छ। भनेपछि त दिन महिनाको 3500 भन्नुभयो, थुप्रो पो पर्यो भने त पर्यो त हजुर। भनेपछि 60-70 हजार तिर्नु बाँकी छ, अब के कसरी तिर्ने त? अब यस्तै सबैको दया माया, सहायता होस्, सहायता होस् भनेर भन्न चाहनुहुन्छ हजुर। अनि हाम्रो च्यानल हेरिराखेका दाजुभाइलाई अन्तमा के भन्न चाहनुहुन्छ? भाडा त अब तपाईँलाई एकदमै अर्जेन्ट रहेछ होइन, भाडा मैले भनिसकेँ सर, मैले अब घाँस बाँस कपास चाहियो भनेपछि सबै कुरो टोटल एउटैमा जम्मा भयो, अब त्यति मलाई चाहिएपछि त्यहाँनेरि अब नपुगेकोमा फेरि पनि सरहरूले म एउटा कतिजेल बाँच्छु र बाँचुन्जेली एक मुठी सास यो बुढीलाई बचाउनु पर्यो भनेर तपाईँ भन्न चाहनुहुन्छ? भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले जिन्दगीभरि अनम्यारिड अविवाहित भएर रहनुभयो र अहिले पछिल्ला दिनमा प्रभुलाई विश्वास गरेर अगाडि बढ्नुभएको छ। उहाँ हुनुहुन्छ दुर्गा देवी तिमसना, उहाँलाई अहिले एकदमै घरबेटीले पनि बिजुलीको बत्ती काटिदिएको कारण अनि घरको भाडा तिर्न नसकेको कारण उहाँ मिडियामा आउनुभएको छ। उहाँको लागि तपाईँहरू देश विदेशबाट जो जतिले हेर्दै हुनुहुन्छ मुठी खोलिदिनुहोस्, सहायता गरिदिनुहोस्, उहाँको कन्ट्याक्ट नम्बर राख्नेछौँ र साथसाथै तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नु भएन भने हामीलाई पठाइदिनु भयो पनि तपाईँले दिएको एक एक रकम जस्ताको त्यस्तै हामी उहाँलाई दिनेछौँ र तपाईँले दिएको रकमको हामी यस्तै भिडियो पठाएर बनाएर तपाईँ यहाँ जयमेसी टिभीमा राख्नेछौँ र तपाईँलाई पनि पठाइदिनेछौँ। हुन्छ हजुर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हाम्रो दर्शकहरूले तपाईँलाई अवश्य पनि सहायता गर्नेछन् हामी विश्वास गर्दछौँ। धन्यवाद, जयमेसी। जयमेसी।